यो हेर्नुस् टुल्स यही नै गर्दाखेरि राम्रो भन्ने कुरा हुँदैन हैन। जस्तो हामीले जेनरल मिस्टेक्स चाहिँ के गर्ने गरिराखेका हुन्छौँ भन्दाखेरि धेरै खालको हाम्रो टेक्निकल एनालाइसिसको इन्डिकेटर्सहरू लगाएर हेर्ने गर्छौँ हैन। पहिला त मैले फेरि भन्न चाहे मैले सबैभन्दा ठुलो इम्पोर्टेन्स प्राइस प्याटर्नलाई दिन्छु, इन्डिकेटरलाई पछिबाट दिन्छु। किन भन्दा इन्डिकेटर्सहरू जति पनि हुन् ती सबै ल्यागिङ इन्डिकेटर हुन्, लिडिङ इन्डिकेटर चाहिँ हुँदैनन्। किन भन्दा इन्डिकेटर केले बनेको हो, प्राइस र भोल्युमले गर्दाखेरि त्यसको फङ्सनले बनेको इन्डिकेटर। त्यसकारणले फर्स्ट इन्फर्मेसन हाम्रो हातमा भनेको प्राइस र भोल्युम हो र प्राइस र भोल्युम पछि मात्रै इन्डिकेटर बनेको हुन्छ। ती इन्डिकेटरमा कुनै कुनै स्मुदन भएका इन्डिकेटर हुन्छन्। स्मुदन भन्न खोजेको त्यो भोलाटिलिटीलाई रिड्युस गरेर अलिकति तपाईको कन्फर्म ट्रेन्डलाई एनालाइसिस गर्न सक्ने खालका इन्डिकेटर्सहरू हुन्छन् भने कुनै कुनै फास्ट मुभिङ इन्डिकेटर हुन्छन्। अब फास्ट मुभिङ इन्डिकेटरले तपाईलाई झुक्क्याउन सक्छ। ती इन्डिकेटर्सहरूलाई जेनरली चाहिँ प्रायोरिटीमा राख्नु हुँदैन। हो, एकदमसँग मोमेन्टम क्रिएट गर्नु छ र मोमेन्टम ट्रेड गर्नु छ भने ती फास्ट मोमेन्टम इन्डिकेटरले तपाईलाई सहयोग गर्न सक्छ, तर तिनीहरू त्यत्तिकै झुक्क्याउने खालको पनि हुन सक्छ। त्यही भएर सस्टेनेबल ट्रेड हेर्ने हो भने तपाईले चाहिँ अलिकति स्मुदन भएको इन्डिकेटरहरूलाई हेर्नुपर्छ भनेर मैले भन्छु। अब त्यो स्मुदन भएको इन्डिकेटर्समा पनि के हो भन्दाखेरि सबै धेरै जसो मान्छेले के गर्छ, आरएसआई हेर्छ अनि त्यसपछि सोकास्टिक हेर्छ अनि दुनियादार त्यो एउटै खालको तपाईको इन्डिकेटर्सलाई मात्रै फलो गरिरहेको हुन्छ। जबकि तपाईको मोमेन्टम इन्डिकेटर र अर्को हामीले के भन्छौं जुन असिलेटर्सहरू हैन, मोमेन्टम इन्डिकेटर र असिलेटर्सहरू भनेर भन्छौं। जस्तो तपाईले अब आरएसआई हेर्नु भएको छ भने सोकास्टिक त्यसलाई सँगै हेरेर दुईटै चीजलाई हेर्नुपर्ने आवश्यकता छैन। या सोकास्टिक हेर्नु भएको छ भने आरएसआई हेर्नुपर्ने आवश्यकता छैन। असिलेटर्सहरू आउनु। अब जुन तपाईको के रे अर्को इन्डिकेटर्स जस्तो ब्यान्ड बोलिnger हेर्नुभयो भने त्यहाँ फेरि 20 डेज मुभिङ एभरेज या अरू लगाउनु पर्ने आवश्यकता छैन। ब्यान्ड बोलिंगरको फंक्सन भनेको मार्केटको भोलाटिलिटीलाई जज गर्ने हो, कतिको भोलाटाइल हुन्छ भनेर त्यसलाई जज गर्ने इन्डिकेटर हो। भनेपछि ब्यान्ड बोलिnger लगाउनु भएको छ भने अब त्यहाँ चाहिँ फेरि अरू दुनियादार मिक्सिङ गरेर तपाईको त्यो चार्टमा केही पनि नदेखिने गरी गर्नुपर्ने आवश्यकता छैन। त्यसैगरी मोमेन्टम इन्डिकेटर लगाउनुस्, सोकास्टिक लगाउनुस्, डिफरेन्ट इन्डिकेटरहरू लगाउँदाखेरि र ती सबैलाई क्लब गरेर तपाईको एनालिटिकल पोइन्ट अफ भ्यूको कुरा हो। म ट्रेन्डको सस्टेनेबिलिटी कतिको छ कि छैन भनेर हेर्नु पर्यो भने अलिकति ल्यागिङ हुन्छ, तर मैले धेरै जसो तपाईको एडीएक्स लाई फलो गर्ने गर्छु हैन, एभरेज डाइरेक्सनल इन्डेक्सलाई फलो गर्ने गर्छु। त्यसले चाहिँ तपाईको प्राइसको ओपन के रे प्राइसको हाई, लो र क्लोज तीनवटै इन्फर्मेसनलाई लिने भएको हुनाले त्यसलाई चाहिँ क्यान्डलस्टिक मुभमेन्टबाट हेर्दाखेरि पनि त्यसले चाहिँ अलिकति, हालाकि अलिकति ढिलो इन्डिकेट गर्छ तर चाहिँ कन्फर्म इन्डिकेट गर्ने गर्दछ। त्यो हिसाबले हेर्ने गर्दछु। इन्डिकेटरको बेसिसमा सर्ट टर्म लङ टर्म भनेर हामीले भन्न सक्दैनौँ, किन भन्दा त्यो इन्डिकेटर भनेको जहिले पनि ट्रेन्ड राइडिङको रूपमा हेर्ने हो। त्यसलाई हामीले बजारको ट्रेन्ड कता छ र त्यो ट्रेन्डलाई फलो गर्नको लागि हेर्ने हो। तपाईको सर्ट टर्म लङ टर्म जुन टार्गेट्सहरू क्याल्कुलेट गर्छौं त्यो भनेको तपाईको ट्रेन्डको एनालाइसिसले ट्रेन्डका प्याटर्न्सहरू के बनाएको छ, तपाईको ट्रायंगल्स बनाएको छ, तपाईको लङ कन्सल्टेसन गरेको छ या कुन खालको हैन पिनेन्ट्स बनाएको छ, फ्ल्याग बनाएको छ, हेड एन्ड शोल्डर बनाएको छ, के बनाएको छ, कप विथ ह्यान्डल बनाएको छ, राउन्डिङ बटम बनाएको छ, त्यसले चाहिँ हामीले इभन टेक्निकल एनालाइसिसमा धेरै साथीहरूले यहाँ डिसएग्री गर्नु होला, टेक्निकल एनालाइसिसमा लङ टर्म टार्गेट क्याल्कुलेट गर्न सकिँदैन भनेर भन्नुहुन्छ, तर इलियटबाट टार्गेट्सहरू क्याल्कुलेट गर्दाखेरि हामीले लङ टर्म पनि क्याल्कुलेट गर्न सक्छौं। त्यो चाहिँ इलियटले त्यो खालको चाहिँ लिभरेज चाहिँ दिन्छ लङ टर्म टार्गेट्सहरू क्याल्कुलेट गर्न। हालाकि धेरै लामो क्याल्कुलेट गर्दाखेरि तपाईको मिस्टेक हुने चान्सेस पनि बढी हुन्छ, तर मोटामोटी एस्टिमेटेड बजारको डाइरेक्सन्स र एस्टिमेटेड टार्गेट चाहिँ हामीले क्याल्कुलेट गर्न सक्छौं।
त्यही हो, मैले कुनै पनि कुन टर्मको लागि लगानी गर्ने भन्ने कुरालाई अगेन हेर्नु पर्दाखेरि तपाईँको त्यो स्टकको प्राइस प्याटर्न्सहरू यी आदि कुराहरूले चाहिँ हेर्ने हो भने इन्डिकेटर्सहरूले जस्ट ट्रेन्डलाई फलो मात्रै गर्ने। इन्डिकेटर्सले तपाईँलाई सर्ट टर्म लङ टर्म भन्ने कुराहरू चाहिँ दिँदैन। थ्याङ्क यू भेरी मच।